हामीले हाम्रो तर्फबाट पनि 6 जनाको वार्ता समिति गठन गरेका छौँ। हाम्रो वार्ता संवाद जारी छ। सम्भवतः सोमबार पनि हाम्रो वार्तामा बोलाइएको छ र यसमा हाम्रा मागहरू पहिला म मागपत्रमा के छन् यहाँहरूलाई सुनाउन चाहन्छु। लघु वित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपाल केन्द्रीय समिति श्री संयोजकज्यू सरकारी वार्ता टोली अर्थ मन्त्रालय नेपाल सरकार काठमाडौँ विषय मागपत्र सम्बन्धमा महोदय, नेपालमा गरिबी न्यूनीकरण, महिला सशक्तिकरण, रोजगार प्रबन्धन तथा वित्तीय पहुँच विस्तार गर्ने उद्देश्यले लघु वित्त कार्यक्रम सञ्चालन गरिएको हो। धितो राख्न नसक्ने किसान, मजदुर, महिला, साना उद्यमी तथा न्यून आय भएका नागरिकहरूलाई सामूहिक जमानीका आधारमा कर्जा उपलब्ध गराई उत्पादन र आय आर्जनमा जोड्ने यसको घोषित लक्ष्य थियो। तर कमजोर नियमन, नाफामुखी सञ्चालन, अस्वस्थ प्रतिस्पर्धा तथा ऋणीको वास्तविक आम्दानी र भुक्तानी क्षमता नहेरी गरिएको यो कर्जा विस्तारका कारण लघु वित्त प्रणाली हजारौं विभिन्न परिवारका लागि आर्थिक उत्पादनको माध्यमबाट ऋणको दुष्चक्र र वित्तीय शोषणको कारण बनेको छ। एउटै व्यक्तिलाई धेरै संस्थाबाट ऋण प्रवाह गर्ने, पुरानो ऋणको किस्ता तिर्न नयाँ ऋण लिने बाध्य बनाउने, चर्को तथा चक्रवृद्धि ब्याजमा लगाउने, विभिन्न नाममा सेवा शुल्क र हर्जना असुल गर्ने तथा तिरेको रकमको स्पष्ट हिसाब नदिने प्रवृत्तिले पीडितको ऋण भार निरन्तर बढाइएको छ। किसानको मौसमी आम्दानी, किसानको व्यावसायिक बजार व्यवस्था, बिरामी प्राकृतिक विपत्ति, आर्थिक मन्दी जस्ता परिस्थितिलाई व्यवस्था गरी साप्ताहिक वा मासिक किस्ता असुल गरिएको छ। किस्ता तिर्न नसक्दा सार्वजनिक अपमान, धम्की, समूहको दबाव, सामाजिक बहिष्कार, कालो सूची र सम्पत्ति लिलामी जस्ता अमानवीय कार्य समेत भएका छन्। विशेष गरी महिला र सम्पत्तिमाथिको समान अधिकारबाट वञ्चित गरिने तर परिवार र समूहको ऋण दायित्व बोकाइने व्यवस्थाले उनीहरूलाई दोहोरो शोषण पारेको छ। यसले पारिवारिक विखण्डता, मानसिक तनाव, सामाजिक अपमान, व्यवस्थापन र आत्मसम्मानमा गम्भीर चोट पुर्याएको छ। यही अन्याय विरुद्ध लघु वित्त तथा वित्तीय शोषण किसान मजदुर आन्दोलन विगत 5 वर्षदेखि निरन्तर सङ्घर्ष छ। हाम्रो आन्दोलन ऋण तिर्ने जिम्मेवारीबाट भाग्ने अभियान होइन। यो अन्यायपूर्ण ऋण, अपारदर्शी ब्याज, विभेदकारी वित्तीय व्यवस्था र अमानवीय असुली विरुद्ध न्यायको सङ्घर्ष हो। हामी वित्तीय सुशासन, पीडितको क्षतिपूर्ति तथा पुनर्स्थापना, जनमुखी मौद्रिक नीति, सहुलियतपूर्ण ऋण, धितो लिलामी रोक, कालो सूची खारेजी, ऋणको अधिकारलाई मौलिक हकको रूपमा सुनिश्चित गर्न निम्न मागहरू प्रस्तुत गर्दछौँ। नम्बर 1, लघु वित्तीय संस्था खारेज गरी अन्यायपूर्ण ऋण निम्न गर्नुपर्ने। 2, लघु वित्तीय संस्था र बैंक वित्तीय संस्थाहरूले कालो सूचीको व्यवस्था खारेज गर्नुपर्ने। 3, जनमुखी मौद्रिक नीति र सहुलियतपूर्ण ऋणको व्यवस्था गर्नुपर्ने। 4, उच्च स्तरीय वित्तीय सुशासन तथा न्यायिक आयोग गठन गरी वित्तीय क्षेत्रमा भएका वित्तीय शोषणका समस्याहरू समाधान गर्नुपर्ने। 5, बैंक तथा वित्तीय संस्थाले ऋणीहरूको धितो लिलाम कार्य तत्काल रोक्नुपर्ने। एनबिए जारी गरेका धितो पुरानो ऋणलाई पुनर्कर्जाको व्यवस्था गरी धितो फिर्ता गर्नुपर्ने, साथै लिलाम गरेका धितोहरू ऋणीलाई फिर्ता दिनुपर्ने। 6, ऋणका कारण समस्याग्रस्त उद्यमी व्यवसायहरूका उद्योग तथा व्यवसायको रक्षा गर्न ब्याज दर घटाउनु पर्ने, हर्जना, जरिवाना, सेवा शुल्क लिन नपाउने व्यवस्था गर्नुपर्ने। 7, महिलाहरूलाई सम्पत्तिमाथि समान अधिकारबाट वञ्चित गर्ने तर उनीहरूको ऋणको दायित्व वहन गर्नुपर्ने व्यवस्था र विभेद अन्त्य गर्न महिला मुक्तिको राष्ट्रिय कार्यक्रम घोषणा गर्नुपर्ने। 8, मुलुकी संहिताले व्यवस्था गरेको ब्याज दर भित्रै रहेर लघु वित्तीय संस्था र बैंक वित्तीय संस्थाहरूले ब्याज दर कायम गर्नुपर्ने। 9, बैंक वित्तीय संस्थाको ऋण असुली ऐन 2028 को व्यवस्थामा गरेको प्रिमियम ब्याज दर भन्दा माथि ज्यादा ब्याज असुल नगर्ने, सूचना प्रकाशन कानुनी व्यवसाय तथा मसलन्द लगायतका खर्चमा ऋणीलाई भार पारेकाले तत्काल ऋणीबाट लिन नपाउने गरी ऐन संशोधन गर्नुपर्ने। 10, बैंक वित्तीय संस्थाको ऋण असुली ऐनमा बैंक तथा वित्तीय संस्थाले कर्ज प्रवाह गर्दाको बजार मूल्याङ्कन धितो लिलाम गर्दा घटाउन नपाउने व्यवस्था गर्नुपर्ने। 11, सम्बन्धित बैंक तथा वित्तीय संस्था स्वयं सम्बन्धित भएको व्यवस्थामा बाहेक व्यक्ति संस्था बीचको निजी तहमा आदान प्रदान भएका चेकहरूको हकमा ब्याङ्किङ कस्तो तथा संविधान 2064 को दफा 3 क मा भएको व्यवस्था खारेज गरी विनियम अधिकार पत्र ऐन 2034 अन्तर्गत देवानी लेनदेनको कारोबारको रूपमा कारबाही र किनारा लगाउनु पर्ने। एकै विषय र विवादमा दोहोरो कानुन र दण्ड सजाय प्रणाली खारेज गर्नुपर्ने। 12, ऋण असुली न्यायाधिकरणबाट भएको फैसलामा पुनरावेदन गर्दा लाग्ने हालको खर्च व्यवस्था खारेज गरी सहज गर्नुपर्ने। 13, लघु वित्त तथा बैंक वित्तीय संस्थाद्वारा ऋण असुलीको नाममा ज्यादती गर्दा आत्महत्या गर्न पुगेका ऋणीका परिवारलाई सामाजिक स्वरूपमा पुनर्स्थापना गरी
पुनर्स्थापना गर्ने गरी व्यवस्था गर्नुपर्ने। 14 सहुलियतपूर्ण ऋण लिन पाउने जनताको अधिकारलाई मौलिक हकमा समावेश गरी आर्थिक सुरक्षा व्यवस्था गर्नुपर्ने गरेर यसरी हामीले 14 बुँदे मागपत्र बुझाएका छौँ। र अब मैले भन्नै परेको कुरो कहाँनिर के हुन्छ भने तपाईँको हामी यसरी सडकमा छौँ र हामीले 10 गते राजधानी मार्च सुरु गऱ्यौँ। यो आन्दोलन यो वित्तीय आन्दोलन अर्थतन्त्रबाट आर्थिक अपराधमा परेका आर्थिक उत्पीडनमा परेका न्याय यो आन्दोलन 3टा वर्ग छ। हामीले पटक भनिरहेका छौँ। एउटा मेडिकल माफिया जो के भन्दाखेरि पश्चिमबङ्गकारी शक्तिले उठाएको छ, भुइँ मान्छेको मुद्दा उठाएर यो वित्तीय उत्पीडनको मुद्दा उठाएर यो एक तबका त्यसरी चलेको छ। अर्को तबका हामीले भन्ने गरेका छौँ आन्दोलन भयो भने मैले गरेको पनि आन्दोलनबाट भाग्ने त्यो तबका थियो र अर्को सचेत तबका हामीले उठाएका हौँ। यसै सिलसिलामा 10 गते हामीले राजधानी मार्च तोक्यौँ। त्यसपछि गएर एउटा मणिराम ग्यावली भन्ने एउटा जुन लघुवित्त तथा वित्तीय शोषण सङ्घ समिति भन्ने छ, उहाँहरूले 12 गते तोक्नुभयो, आमरण अनसन गर्नुभयो र त्यसपछि गएर दोहोरो ढङ्गले अगाडि बढ्यो र यसै क्रममा वार्ता कमिटी गठन भयो। पहिलो दिनमा हामी वार्तामा गयौँ, उहाँहरू पनि वार्तामा आउनुभयो। हामीले उहाँहरूले भन्नुभएको थियो प्रतिवेदन सार्वजनिक, हामीले प्रतिवेदन हेऱ्यौँ। हामीले भन्यौँ त्यति बेला अर्थ मन्त्रालयले तपाईँको सम्बोधन माग सम्बोधन गरिन्छ, हल गरिन्छ। यो बर्खाको बेला यी सारा पीडितहरू दुःख पाएका दिदीबहिनीहरूलाई दाजुभाइलाई घर पठाउनु भन्नुभएको थियो। हामीले भन्यौँ प्रतिवेदन हामीले हेर्न पाउनु पऱ्यो। पहिला प्रतिवेदन के लेखिएको छ सार्वजनिक भयो। त्यो प्रतिवेदन हेर्दा कता हामीलाई थुन्ने पो छ कि पीडितहरूलाई थुन्ने पो छ कि प्रतिवेदन हेरौँ। प्रतिवेदन नहेरेसम्म हामी गर्दैनौँ भन्यो। प्रतिवेदनप्रति हाम्रो गम्भीर असहमति रह्यो र त्यसपछि गएर त्यो आन्दोलन बेचिएको ग्रुपसँग हामीलाई वार्तामा नराख्नुहोस् भनियो र हामी त्यहाँबाट आउट भयौँ। र त्यसपछि गएर सोमबार हामीलाई वार्तामा बोलाउँदैछ। हामीले हाम्रा मागहरू प्रश्न देखायौँ। यो प्रतिवेदनले के भनेको छ भने यो प्रतिवेदनले प्रश्न भनेको छ। यो प्रतिवेदनको सार संक्षेपमा तपाईँलाई कसरी बताउँछु भने यो प्रतिवेदनको सारमा के छ भने नेपाल सरकार यो प्रतिवेदनबाट नेपाल सरकार कारबाहीबाट उम्किएको छ, कारबाही गर्नबाट उम्किएको छ। उसले आफू सर्लको जोगिएर लघुवित्त संस्थाहरूले बदमासी गरेका छन् भनेको छ, तर कारबाही गर्दैन। लघुवित्त संस्थालाई खराबी र ऋणीहरूलाई अपराधीकरण, सङ्घर्ष समितिलाई अपराधीकरण र लघुवित्त संस्थालाई खराबको दोष देखाएर आफ्नो टाउको उचालेर बाहिर बसेको नेपाल सरकार भागेको छ। यो प्रतिवेदनको सार यही हो। अब यसमा यो भित्र के छ मनोरम भने तपाईँको यहाँ यही छ, बुदा सबै यही छन्। हेर्नुहोस् प्रतिवेदनको सार यही छ, प्रतिवेदनै छ हामीसँग। यसमा के देखेको छ भने अध्ययन विधि एउटा अध्ययन विधि साँगुरो छ। यिनीहरूले 120 रनको तथ्याङ्क लिई भनेको छ। 30 लाखका मुद्दाहरू छन्, 77 जिल्लाका चिजहरू 120 रनको लिएर समस्या हल हुँदैन। अर्को कुरा, अर्को गम्भीर कुराहरू के छ भने तपाईँको सङ्घर्ष समितिले उचालेकाले ऋण नउठेको भन्ने चाहिँ यही लेखेको छ। सङ्घर्ष समितिले उठाएला हुनाले ऋण नउठेको भनेको छ। सङ्घर्ष समितिले दोष लगाइएको छ। त्यसपछि अर्को के छ भने यसमा के छ भने व्यवस्था पनि हेर्नु पऱ्यो। उसले व्यवस्था खोजे छैन, उसले किन ऋण तिरेन, के कारण हो त्यो पत्ता छैन उसले। अर्को के छ भने 6औँ बुँदामा महत्त्वपूर्ण अर्को कुरा 6औँ बुँदा के लेखा भने पैसा नतिर्ने र उक्साउनेलाई ब्याङ्किङ कसुर बुद्ध लगाउन सकिने भनेर लेखाएको छ। पैसा नतिर्ने र पैसा नतिर्नेबाट उक्साउने सङ्घर्ष समितिलाई ब्याङ्किङ कसुर तथा सजाय लगाउन सकिनेछ भनेर भनेको छ। अर्को के छ भने तपाईँको प्रति महिना 600 दरले लघुवित्तको लोन तिर्न पर्दैन। हाम्रो सङ्घर्ष समितिले 600 दरले महिना पैसा बुझाऊ भनेर केही पीडितहरूले महिनाको 600 दरले पैसा बुझाएका 2-4 महिना बुझाउँदा पैसा ऋण मिना नभएको हुनाले हामीले अब चाहिँ आफै गरेर नि पैसा के अरे लघुवित्त तिर्न थाल्यौँ, सङ्घर्ष समिति छोड्यौँ भनेर मान्छेले भनेका हुनाले त्यो पैसा उठाएको भरपाई नदिएको र महिना पछि 600 दरले पीडितहरूसँग पैसा उठाइएको यो गरिएको छ भनेर प्रतिवेदन खोलिएको छ। त्यसपछि अर्को के छ भने तपाईँको नियतवश आन्दोलनको नाममा कर्जा नतिरेको भनिएको छ। 18% ब्याज लगाएकोमा जनताले तिर्न सक्छन्, 18% धेरै ब्याज होइन पनि भनेको छ प्रतिवेदनले। त्यसपछि गएर अर्को के छ भने तपाईँको सङ्घर्षमा भन्दा समितिले सुन्नुहोस् है ध्यान दिएर यो प्रतिवेदन लेखेको कुरा हो। सङ्घर्षमा भन्दा हिँड्नुभन्दा समितिले कर्जा मिना गर्नुभन्दा उठाइएको पैसा, सङ्घर्ष समितिले उठाएको पैसा तिनै सङ्घर्षमा हिँडेका तिनै सङ्घर्षमा हिँडेका सदस्यहरूलाई खर्च गरी रोजगारमा जोडेमा राम्रो हुन्छ भनेर भनेको छ। यो सङ्घर्ष समितिको विरुद्धमा भनिएको हो। त्यसपछि गएर नेपाल सरकारले पहिले यी कुराहरू रह्यो। अब यसमा के छ भने तपाईँको यहाँ यसले के भन्यो भन्दाखेरि यो पैसा नतिरेका मान्छेहरूलाई पैसा नतिर्नेलाई ब्याङ्किङ कसुर तथा सजाय लागु गर्न लाउन सकिनेछ। पैसा नतिर्ने उक्साउनेलाई पनि
ब्याङ्किङ कस्तो सजाउनको कारबाही गर्न सकिन्छ प्रश्न खोलेको छ। यहाँ 600 रुपियाँ उठाएर चाहिँ महिनाभरि लिएका भौतर भरपाई नबुझाएका यिनीहरू अपराधी भनेको छ। यसले आन्दोलनको नेतृत्वलाई अपराधीकरण घोषणा गरेको छ र पीडितलाई जेल हाल भनेको छ। त्यो भावनाले यो अहिले होइन साथीहरू, जुन यो प्रतिवेदन लेखिएका कुराहरू हुन्, यो प्रतिवेदन हाम्रो बुझाइमा के हो भने आन्दोलन जति बेला प्रतिवेदन बन्यो त्यति बेला बेचिएको रहेछ भनेको पुष्टि भयो। हामीले त्यो भावनाले यो आन्दोलन अहिले अन्तिममा गरेर जुन दिन प्रतिवेदन सार्वजनिक भयो, यो जो ग्रुपले सम्झौता गर्यो यी प्रश्न कुराहरू हुँदै त्यो त्यति बेलाको सङ्घ समितिका 3 जना मान्छेको हताक्षर छ, त्यति बेला बेचिएको रहेछ आन्दोलन। त्यो भावनाले हामी यो प्रतिवेदनको विरुद्धमा छौँ। यो प्रतिवेदन 15 दिन पछाडि लागू हुनेछ भनेको छ, कार्यान्वयन हुनेछ भनेको छ। अब आजको 15 दिन पछाडि यहाँ लेखेका कुरा तिनै हुन्। पैसा नतिरेर ब्याङ्किङ कसरी लगाउनु, नतिरेर उक्साउनेलाई कारबाही गर्नु, जेल हाल्नु, यी कुराहरू गरेका छ। अरू यो भित्र व्यवस्था के हो सारा कुराहरू केही गरिएको छैन। त्यो भएर हामीले छानबिन आएको माग गरेका छौँ। अहिले लघुवित्त पीडितले कहाँ गएर मुद्दा हाल्ने त, कहाँ गएर उजुर गर्ने, केही पनि छैन। आन्दोलन बेचियो साथी हो। त्यो भएर खबरदार हामी आन्दोलन बेचिन दिन्न, यो सरासर धोका हो होइन। यही कुराहरू यिनै कुराहरू छन्। त्यो भावनाले हामी अत्यन्त धैर्यगता साहसका साथ हामी उठ्छौँ। बेचिएको आन्दोलनलाई हामी दलालको हातमा जान दिँदैनौँ। राज्यलाई यो खबरदार पनि हो। आन्दोलन बेच्ने दलालहरू, जनताको पीडामा खेल्ने दलालहरू, जनताको मुद्दालाई पीडितको मुद्दालाई राजनीतिकरण गरेर पार्टीमा हस्तान्तरण गरेर पैसा लिएर आन्दोलन बेच्ने दलालहरू पनि हाम्रो यहाँबाट खबरदार हुनेछ। हामी आन्दोलनको मोर्चामा छौँ, हाम्रो राजधानी मार्चमा छौँ। हामी एक अगाडि बढ्छौँ, दलाललाई छोड्नेवाला छैनौँ। त्यही भावनाले हामी आन्दोलनको अगाडि छौँ भन्दै म आफ्नो कुरा यही राख्न चाहन्छु। हस्, जय सङ्घर्ष।